तलाई नखर माउली मेरो छोरालाई न पनि भएन तलाई त यस्तो लुगा लगाएर टिकटक बनाउँदै नाच्ने त लुकी लुकी छोटो लुगा लाउने त बेकारको लेङलेङ गर्ने काम छोड दिनुस् नत्र राम्रो हुने वाला छैन सन्सिला तिमीले कस्तो जिद्दी कसरी बसिरहे कि अनि आमासँग मूल तरिका यही हो कसरी बोल्ने त माइ लर्ड नारी माथि हङ्गामा गर्ने हो कसले गर्यो नारी माथि हङ्गामा जिन्दगीको गोरेटोमा तपाईँको यो अत्याचार भएन के खाने के लाउने कता जाने कता नजाने तपाईँ पुरुषहरूले रोकेर रोकिने हो यो नहर माउलीहरूले त्यो टिकी टेका भन्नेबाट सिकेको सब थाहा छ मलाई बुहारीलाई जहाँबाट सिके पनि तपाईँ नारीको दुश्मनलाई के मतलब सहनशीला खुरुकलाल भित्र जाऊ अनि फन फन्दी साडी बेरेर एक कप मिठो चिया पकाएर लिएर आऊ सहनशीला अन्तिम पटक भन्दैछु चुपचाप आफ्नो नाटक बन्द गरेर भित्र जाऊ जीवेश बाबु म पनि तपाईँलाई अन्तिम पटक भन्दैछु मलाई मेरो हिसाबले बाँच्न दिनुहोस् नत्र म अर्कै कदम चाल्न बाध्य हुनेछु कस्तो कदम आमरण अनसन अनसन ए बस बस के लोछरपट लाग्नेवाला छैन बरु तैँले खाएन भनेदेखि भात एक दिनको भयो भने चामल बाँच्छ जिन्दगीको गोरेटोमा अब पल्ल आयो नि होइन आफ्नो असली औकातमा त्यही त तिमीलाई अर्काको घरको कुरामा किन यति चासो चाहिएको थुक्क नारीको नाममा कलङ्क सहनशील जिन्दगीको गोरेटोमा तिमी चिन्ता नगर हामी तिम्रो साथमा छौ देखिस अनसन बस्दा त एक्लै बस्नु पर्यो एक्लै बस्छ अनसन खान नपरा प्याक प्याक हुन्छ त्यसपछि बोल्ल चुप लाग्नुस् म अटल छु पाखे बुढी यदि तपाईँले मैले भनेको मान्नु भएन भने नि म भोकै मरिदिन्छु हेर आन्द्रा पेन लगाउन पाएन भने भोकै मर्छु अरे हवलदारकी छोरी हुँ यदि मैले तपाईँलाई आफ्नो कुरामा मनाउन सकिनँ भने मेरो नाम पनि सहनशीला होइन फेरि हाल नाम तेरो फेरि हाल नाम मात्रै सहनशीला मान्छे चाहिँ राक्षसनी त हवलदारको छोरी होस् पनि म पनि बन पालेको छोरी हुँ हेरौँ कति दिन टिक्दी रहेछ देखिन्छ बनमै हिँड्ने जस्तो एकछिन भोक लाग्छ अनि पहिलाको साग जस्तो हुन्छ अनि हेरौँ यस्तो नौटङ्की अध्यक्ष बा हेर केटा स्वास्नी मान्छेले जाँड खाँदैमा छोटो लुगा लाउँदैमा जेल नै हाल्न पर्छ भनेर हाम्रो कानुनमा कतै लेखिएको छैन लेख्दिन न अब यस्तो अवस्थामा चुपचाप लागेर एउटै कुरा गर्न सकिन्छ के कुरा रमिता हेरेर बहनी सहनशीला किन बाहिर बसिरहेको यस्तो जाडोमा जा भित्र भोक लाग्छ न भनेको भात खान लागेको अनि किन नबोलेको सहनशीला अरे यो कस्तो जिद्दी बनाऊ भनेको बिहानको तिन बजिसक्यो हिजोबाट केही खाएको छैन अलिकति खाना खाऊ है मैले तताएर ल्याइदिएको छु बरु कसैलाई पनि भन्दिनँ क्या है सहनशीला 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 आमा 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 के भयो हेर त सहनशीला पानी सहनशीला पानी
ल भयो तिमीले जित्यो म हारे हेर तिमीलाई केही भइहाल्यो भनेदेखि म कसरी बाँच्छु तिम्रो ज्यानभन्दा ठुलो कुरा केही पनि होइन तिमी प्यान्ट लगाऊ मिनी स्कर्ट लगाऊ कटुरी लगाऊ म केही भन्नेवालामा छैन अब अबदेखि मैले मिनी स्कर्ट लगाउन पाउँछु म घुम्न जान पाउँछु टिकटक बनाउन पाउँछु पाउँछ ल रेडियो जब निको दुनियाँमा मलाई लभ गर्न निमन्त्रणा गर्न चाहन्छु नारीको दारी मात्र हुँदैन तर नारीले पुरुष समान सबै काम गर्न सक्छ ल अब म बन्द गरे त संसार विचित्र जिन्दगीको गोरेटोमा खाँदा के भयो त हेर तिमीलाई स्वतन्त्रता दिन्छु भनेको यो होइन कि हुँदैन अनि कामहरू गर्दै हिँड्ने जाँड रक्सी खाने कुरा राम्रो होइन अब त जसरी नि खाने हो छन् कस्तो मजा आउँछ कति रमाइलो हुन्छ हावामा उडे जस्तो हुन्छ नाचे जस्तो हुन्छ कस्तो मजा आउँछ पुतली जमाना बदलिसक्यो पुतली त कति थोत्री बुढी भएर बस्छेस हामीसँग आइज बढी बोल्दैछेस तिमीहरूको कुरै पर्दैन थियो मलाई आज त कस्तो लागेर आयो बुहारीलाई तिमीहरूलाई देख्दा त मेरै जवानी फर्के जस्तो लाग्छ बुहारीलाई बास्ना भन्यो भने त्यो रौसी भन्ने चाहिँ जिन्दगी मुखैमा आएको छैन मलाई पनि एकचोटि चाहिँ खान मन छ बन्दन बाँधिएर बस्नु म यही लुगा खोल्छु अब मेरो मतलब मैले हिजोदेखि नै सोचेर लगाएर बसेको थिएँ कि बुहारीलाई कहाँ गएको र यत्रो बेलासम्म पनि फोन पनि लाग्दैन हेलो खोइ त अहिलेसम्म अनि सन्चिना र आमा घर आएकै छैन अहिलेसम्म तेरो बुढी र आमा आएको छैन त्यहाँ निस्क्या हो अब यहाँबाट त गइसक्यो त हामीलाई के छ के खाएको त्यहाँ खै हाम्रोमा त यहाँ कोक मात्रै खाएर गएको हो कि थाहा छैन मलाई अरू कुरा आउँदै होला नि बाटोमा ल फोन राख कस्तो खाले मान्छेहरू रहेछ नसा भन्दा हुँदा गएर अध्यक्ष
मकरा थोरी हिजो बेलका आ घरमा जाने भनेको रातभरि खाएपछि अनि बिहान मत जाँदा खिहाल्यो नि आराम गर्नु ल अर्की पनि सुरु भयो फेरि यसरी पछि नपछि गरेर किन खानु पर्यो होला वाक अझै आइरन चक्की हालेर नि अब